फेरि हामीले तर ठिकै छ फेरि सुरु भएको छ भर्खर भिडियो काट्यो क्या फेरि अब कस्तो गिद्दी हुँदैछ भने नि तर ठिकै छ तपाईँहरूलाई मजा हामी एकदम रमाइलो भइरहेछ हामीलाई है आज रमाइलो गर्नुपर्छ अब हामी कहाँ आइपुग्यौँ त यो हामी कहाँ आइपुग्यौँ त यो हेर्नु सक्नुहुन्छ एकदम दामी कपडा राखेको छ यहाँनिर कपाल कपडा राखेको छ यहाँनिर यहाँनिर त्यहाँ जिन्सको पेन्टहरू राखिरहेछ दिस इज हजुर त्यहाँ जुत्ता हेर्नु सक्नुहुन्छ वा एकदम बबाल बबाल छ जुत्ताहरू कसम बबाल छ यार कसम वहाँनिर उहाँ हाम्रो वहाँनिर खोइ कहाँ छ उहाँ चाहिँ फेरि कपालहरू बसिरहेको डिस्टर्ब गर्नु हुँदैन हामीले डिस्टर्ब गरिदिनु हुँदैन उहाँहरू अब यो चाहिँ केटीहरूको मेकअपहरूको सामानहरूको त यहीँ छ यहाँ फेरि लुगाहरू आज चाहिँ सेल चलिरहेको रहेछ हामी चाहिँ यताबाट गएको थियौँ यता निस्क्यौँ यो कसरी भयो ए माथि नै आइछौँ अब हामी कता जाने ओए ओए हामी कता जाने अब यहाँ घोडा सेलमा राखिरहेको छ गाइस घोडा सेलमा राखिराख्नु भएको छ यहाँनिर घोडा सेलमा राखिराख्नु भएको छ त्यो चाहिँ डायमन्ड क्विन ज्वेलर्स भनेर यहाँनिर भनिराख्नु भएको छ उहाँ साथीहरूले बोलाइसक्यो उहाँ जाने भनेर ठिकै छ अब हामी यहाँ चढ्दैछौँ हामी माथि माथि जाँदैछौँ गाइस हामी अब लिफ्ट चढ्दैछौँ है लिफ्ट त भन्नु मिलेन यो लिफ्ट स्टेयर्स भनौँ न हामी आइसक्यो अब यहाँ लिफ्ट पनि चढ्दैछु अब चलाउन आउँछ नि घरे रोक्यो भने लिफ्टभित्र आइसकेको छौँ निस्कन जाँसके भयो भने लिफ्टमा हामी आइसकेको छौँ जहाँ भयो भने अब लिफ्टबाट हामी निस्किसक्यौँ कहीँमा आयो अब हामीलाई थाहा नै छैन ए जहाँबाट चढेको त्यो निस्किसक्यो ए मुनि निकाल्दैछ केटाहरूले यहाँनिर ट्रेन जाँदैछ ट्रेन जाँदैछ यहाँनिर फेरि हामी फेरि एकचोटि चढ्न जान आँटेको छौँ अब फेरि अर्को खिच्छ केटाहरूले अर्को खिच्छ केटाहरूले जोत्दै कहाँ पुऱ्याइदियो पुऱ्याइदियो नि जहाँबाट गएको हामी त्यहीँदेखि निस्क्यो अब केटाहरूलाई लिफ्ट पनि चलाउनु आउँदैन होइन यता हो ओ केटा नजाउँ ल त्यस्तो चकचक नगर न गाइज ओ चकचक गर्नु हुँदैन है गाइज गर्नु हुँदैन तर फेरि एकचोटि लिफ्टमा चढ्ने भन्दैछ केटाहरू चढेको छैन नि त केटाहरू कहिले ओ फेरि यता आयो ओ यता आइसक्यो चढिसक्यो हामी हल्लिरहेछ नि गाइस हेर त हल्लिन्छ त ग्राभिटी खेलिरहेछ नि हामी सेकेन्ड फ्लोरमा आइसकेको छौँ होइन हामी अब चाहिँ अर्कै ठाउँमा आइगयौँ हामी अहिले कहाँ आइपुग्यौँ हामी फेरि अर्कै ठाउँमा आइसकेको छौँ टप फ्लोरतिर आइपुगिसकेको छौँ हामी जो साँझ रमाइलो लिफ्ट पनि दुईचोटि चढियो ठिकै छ मल म्यानेजमेन्ट अरे यहाँनिर मल म्यानेजमेन्ट टिमहरू चाहिँ यहाँ हुँदो रहेछ है मल म्यानेजमेन्ट अरे यहाँ केटाहरूले फोटो खिच्ने भन्दैछ यहाँनिर केटाहरूले फोटो खिच्ने भन्दैछ ग्रुप फोटो खिच्ने भन्दैछ तर ठिकै छ काले पिलो अरे ल केटाहरूले पछाडितिर फोटो हान्दैछ यहाँ अगाडि पनि फोटो हान्दैछ केटाहरूले
फोटो हान्दैछ। अब हामी चाहिँ यसो भ्लग हान्दै हिँड्दैछौँ हामी। मजा आउँदैछ जोस् आज। कतिचोटि भन्नु होइन मजा आउँदैछ भन्दा पनि, तर ठिकै छ, बबाल हुँदैछ आज। यो सिसा छ यतातिर, पछाडितिर चाहिँ केटाहरू फोटो खिच्दैछ। दुईचोटि लिफ्ट पनि चढ्याका साइको जस्तो छ्या। यता र उता फेरि एकचोटि त जुन भएको त्यहीँ आइपुग्यो। अर्कोचोटि चाहिँ सेकेन्ड फ्लोर आइपुग्यो माथि। केटाहरू परै छ, पर्ख्यौँ न केटा एकछिन। ओ दर्शन त कहाँ पुग्यो? दर्शन त हरायो कि क्या हो? ओ दर्शन त हरायो कि क्या हो? ए दर्शन पनि तिरै छ। सिङ्गल हान न, सिङ्गल हान न। यहाँ सिङ्गल डबल भन्दै केटाहरू फोटोसोटोहरू खिच्दैछ। यताउता फोटोहरू यसो उसो होइन। केही मुख पारेको त कोही छैन। अब फोटो त्यस्तै हो। अब हाम्रो राम्रो आए पनि नराम्रो आए पनि ठिकै छ होइन। अनुहार आफूले आफूलाई सेटिस्फाई हुन सक्नुपर्छ, तर अनसेटिस्फाई हुँदैन। त्यस्तै हो, हुन्छ त्यस्तो गाइज। कत्रो ठुलो क्या तर सिटी सेन्टर चाहिँ लास्टै ठुलो हो गाइज। केटाहरू यता गइसक्यो, जाउँ हामी फेरि हामी यता जानेछौँ। उता परबाट घुम्नेछौँ फेरि हामी। लास्टै ठुलो सिटी सेन्टर गाइज, हेर्नु सक्नुहुन्छ। लास्टै ठुलो लास्टै जाउँ केटा। कतातिर जाने हो अब? कतातिर जाने अब आज? केटाहरू कहाँ लिप्छ फेरि हेर त निक्लि। केटाहरूले खिचिसकेको छ फोटो। केटाहरूले फोटो खिचिसकेको छ भनेपछि अब हामी हिँड्नु थालिहाल्छौँ। अब हामी हिँडेर कहाँ जान्छौँ भन्ने कुरो चाहिँ अब केटाहरूले आफै डिसाइड गर्छ है। अब कतातिर जान्छौँ हामी त्यो अब बिस्तारै थाहा हुन्छ हामीलाई। केटा कता जाने अरे हामी? अलिक राम्रो ठाउँ हेर न केटा हो। यहाँनिर प्यान्टालुन्सा अरे प्यान्टालुन्स अरे। यहाँनिर चाहिँ प्यान्ट्सहरू सर्ट्सहरू बेच्ने हुन्छ। किन छिर्नु नछिरौँ, हामी यहाँ पैसा छैन। पैसा छ तर केही किन्नै मन लागेन। यता जाने अरे। अब हामी केटाहरू यता जाने भन्दैछ सबैले। अब हामी यता जाँदैछौँ, तर लास्टै ठुलो क्या किन्ने भनेको होइन। ठाउँ चाहिँ लास्टै ठुलो छ, अति ठुलो रहेछ जोस्। मलाई चाहिँ ठुलै लाग्यो है। गाइस हेर्नुहोस् यहाँ हाम्रो हामी धेरै माथि आइपुगेको छौँ। हामी आएको चाहिँ वहीँदेखि हो है। हाम्रो गाडी वहीँदेखि स्टपमा छ। फेरि लिफ्ट चढ्न जाउँ हामी एकचोटि, मजा आउँदो रहेछ। फेरि एकचोटि लिफ्ट चढ्दिउँ अब। फर्स्ट टाइम त होइन, डिम्याक्ससम्म चढेको अस्ति। तर यहाँ सुरुचोटि लिफ्ट चढ्दा रिङ्गटा लागेको थियो केटा हो। रिङ्गटा लागिरहेको थियो क्या। त्यो अलिकति ग्राभिटीले माथि लगेर एगेन्स्ट भएर होला कि। सिटी सेन्टरको फर्स्ट टाइम सिटी सेन्टरमा चाहिँ पहिलोचोटि चढिएको छ। जोस् रमाइलो भइरहेको छ। यहाँ चाहिँ रासन सामानहरू बेच्नु हुँदो रहेछ। रासन सामानहरू एकदम स्थित छ जोस्। रासन सामान एकदम राम्रो ठाउँ छ। तपाईँहरूलाई चाहिँ म के गर्छु भनेपछि ओपिनियटेड छ मेरोबाट चाहिँ। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ घुम्न सुन्न, सामानहरू किन्न ओर्न, यस्तो उस्तो एकदम सपिङ रमाइलो छ। ट्रेन जस्तै आउन होइन। ट्रेन हो भन्दै चाहिँ केटाहरूले यहाँनिर। खोइ कहाँ अगाडि एभ्रिथिङ के किन्ने भन। 300 रुपिसमा एभ्रिथिङ भन्दै हुन्छ उहाँ। 300 रुपियाँमा एभ्रिथिङ भन्दैछ। नो मार्क्स नो एन्ट्री अरे गाइज। नो मार्क्स नो एन्ट्री। हामीसँग मार्क्स त छ। 299मा एभ्रिथिङ भन्दै हुन्छ उहाँ। म मास्क लाउनु गइरहेको छु। मैले अब मास्क लगाइसकेको छु। अब हामी यहाँ भित्र हामी छिर्न आँटेको छौँ। केटाहरूलाई के मनपर्छ हामी हेर्छौँ अब। 299मा दुईवटा भन्दै हुन्छ वहाँनिर। केटाहरूले के सोध्दैछ भने? हामी केटाहरूले के किन्न आँटेको छ, के सोध्दैछौ? तर यो फेरि नाइलनको हो क्या, प्लास्टिक जस्तो हुन्छ।
यो कपडा डिङ डङ डिङ डङ यहाँनिर चाहिँ 299 रुपिसमा एनिथिङै यहाँनिर चाहिँ बाई गर्न तपाईँहरू आउनु सक्नुहुन्छ यो सिटी सेन्टरमा। यो सपको नाम चाहिँ के भयो? आरजी सप। यस आरजी वस्त्र विपानी। यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू 299 रुपिसमा यहाँ एभ्रिथिङ छ। ब्लगर हो ब्लगर। यस गाइज यहाँ हेर्न सक्नुहुन्छ। एभ्रिथिङ इज हामी प्रमोसन गर्दै हिँड्ने मान्छे हो। त्यस 299 रुपिसमा चाहिँ यहाँ एभ्रिथिङ छ। यहाँ तपाईँहरू हेर्नु सक्नुहुन्छ। यहाँ है 299 तपाईँहरूलाई म देखाउँछु यहाँनिर सेल अल 299 रुपिस सेल अल। यो उल्टो देखिरहेको छ किनभने मैले फ्रन्ट क्यामेरा बनाएको छु। यहाँ क्यामेरा रोटेट हुँदैन है। केटाहरू अझै वहाँनिर पिक सामानहरू पिक गर्दैछ। केटाहरूले के किन्ने भयो कि भएन त? किन्न चाहिँ कसले हाटेको केटा हो? पेन्टहरु चाहिँ कस्तो छ? भेटिँदैन त नि साइज चाहिँ यो दाम छ यार कपडा। यो त राम्रो छ यो केटा हो किन न यो बल कसलाई ठिक हुन्छ सुमन मलाई ठिक हुन्छ र। मन परेन होला तर मलाई यस्तो लुगै मन पर्दैन गाइस। तिमीलाई थाहा छ त म कस्तो छु भनेर। अलिक म चाहिँ अर्कै खालको मान्छे त्यसैले अर्कै ओभर साइजवाला मनपर्छ मलाई चाहिँ। यहाँ छैन तर साथीहरूले अब के मनपर्छ किन न। यो मलाई हुन्छ। के लाउँछ कलर हो? हैन यो मलाई हुन्छ। ब्ल्याक व्हाइटबाट यहाँ नवीन साथीले चाहिँ के खोज्दैको? तिमीलाई के चाहिएको? तिमीलाई चाहिएको केही नै चाहिएको थिएन हेरेको मात्रै। हेरेको मात्रै। उसले चाहिँ हेरेको मात्रै अरे साथीहरू चाहिँ किन्न आएको थियो। अब साथीहरूलाई मनपर्छ कि मन पर्दैन? साथी यो सर्ट तिमीलाई मन पऱ्यो कि मन परेन त? हेर्दा त अलिक ठिकै छ। ठिकै छ। अब किन्ने कि नकिन्ने अब मुड चल्यो। ओइ नबिन एक एकवटा लगिदिउँ न त यो ल कुन दुईटा छ? तिमी र म खोइ हेरौँ कस्तो छ। तिमी र म एक एकवटा लगिदिउँ न अर्को छ यस्तै। यस्तै एउटै त अनि यो दुईटा ए दर्शनमा आयो। दर्शन फोर हुन्छ। मलाई त्यस्तो किन्न मन लाग्यो मैले अघि भेटाएको थिएँ तिमीले भने जस्तो च्याप्पा यहाँले 299 रुपिसमा चाहिँ एभ्रिथिङ भन्दै हुन्छ। ठिकै छ। फेरि हामी एकछिन यहाँनिर वासरुमतिर जाँदैछौँ। वासरुम पनि हेरिदिउँ यहाँको एकछिन। ठिकै छ। यहाँ वासरुम पनि अलिक स्थिति रहेछ यहाँको। मैले हेरिसकेँ। अब हामी कतातिर जान्छौँ साथीहरूले हेरिसकेको छैन। साथीहरूले कपडाहरू हेरिसकेपछि हामी फेरि अगाडि स्थगित भएर बढिहाल्छौँ हामी। केटाहरू कस्तो छ त लु? दाग लागिहाल्छ क्या। लाउ त छाना एउटा म त यो छाना बरु यो लैजाऊ यो त छ्या बेला भइसक्यो नि। कति बजे केटाहरू हेर्दै गर। हामीसँग 1 घन्टा मात्रै छ। सरले छोडिन्छ नि। सरले फेरि छोडिदिइहाल्नु मन छ होइन? सरले फेरि छोडिदिइहाल्नु भने त गाह्रो छ हामीलाई। त्यसैले केटाहरूलाई छिटो छाना भनेको। टोटलमा चाहिँ हामी के बोल्नु यहाँ बोल्ने मेरो त बोलिनै सक्नु। यहाँ फिस्ट भनेर चाहिँ तर भोक चाहिँ अति लाग्यो गाइस। अघि भर्खर खाएको तर फेरि भोक पनि लागिरहेको छ। हामी
एकचोटि खान पनि जान्छौँ जस्तो लागिरहेछ मलाई। अब साथीहरूले के भन्छ, यहाँ चाहिँ ट्रेन जस्तै छ यहाँ हेर्नु गाइज, हेर्न सक्नुहुन्छ तपाईँले फिस्ट भनेर लेखेको छ यहाँनिर, ट्रेन जस्तै छ। तपाईँहरूलाई म देखाइदिन्छु पनि, तपाईँहरूलाई म देखाइदिन्छु पनि कि देख्नु सक्नुहुन्छ तपाईँले। फिस्टमै चाहिँ यति बेला क्यामेरा रोटेट गरेको, तर अलिक रोटेटै भएन राम्ररी, तर ठिकै छ। शब्दमा दम तेरो। खोइ केटाहरू, भइसकेन, भएन, भयो भने चाहिँ गइहालौँ न हामी। ओ जाउँ ओइ जाउँ ल, ओइ भयो भने त हामी दर्शन कहाँ गयो? ए दर्शन कोही छ चाहिँ? दर्शन चेक गर्न गएको छ, सर्ट लाउनु गएको छ। दर्शन कसले किन्यो? दुईजना किनेको? बेङ्गोली कति 110 भयो 110 20 दर्शन 50 पुग्यो त 150 यो 40 हो, यो छिरे भयो। तिमीलाई नै दिएको बुझ्यौ? बुझिन र भन्दा 300 दिऊ मैले 500 झ्याप्प लाइन गइरहेछ यति बेला, कति लाइनै गइदियो क्या यति बेला। अन्ध्यारो भयो। दर्शन लु हिँड त हामी। के किन्यो केटाहरूले किन्न चाहिँ? त्यही सेतो सर्ट किन्यो, मन पर्यो? ठिकै छ, केटाहरूलाई मन परेपछि किनेछ सेतो सर्ट किने घरे केटाहरूले। हेरौँ भनेको खोइ के गएको तिनीहरू नलग्ने अरे? नलाउने भन्यो केटाहरूले। ए किनेर निके ऊ भेष उता दिए उता उयो केटाहरूले किनिसक्यो, लगिसक्यो केटाहरूले किनेर। लु केटाहरू ढिलो भयो ल। भाइरल हुन्छ केटाहरूले किनिसकेको छ। अब हामी फेरि हिँड्दैछौँ, फेरि हामी अब डुल्ने प्रक्रिया हामी जारी गरिरहन्छौँ। हामी फेरि अब मुनि जाँदैछौँ, हेर्नु सक्नुहुन्छ गाइस, हामी मुनि जाँदैछौँ। अब हामी फेरि क्रिम्सन, नो मार्क्स नो एन्ट्री। अब हामी कहाँ हिँड्न आँटेको छौँ केटा हो? केटाहरूमा हिँड्दैछौँ, अगाडि देख्न सक्नुहुन्छ। कति बजी बोलाउनु भएको थियो? 3:15 3:30सम्म आइपुग्नु पर्ने भन्नुभएको थियो। 1 घन्टा चाहिँ थियो हामीसँग टाइम। अब हामीसँग धेरै टाइम पनि छैन यता, हामीसँग धेरै टाइम पनि छैन, तर अब हामी अब कतिसम्म चाहिँ भ्याउनु सक्छौँ है, त्यतिसम्म चाहिँ हामी भ्लग गरिराख्नेछौँ। लगभग जोडिया हामीले चेक गरेको पनि ब्ल्याकबेरिज भन्ने पनि छ यहाँनिर। केटीहरूको मेकअपको सामान चाहिँ धेरै रहेछ यहाँनिर, खासमा भन्नुपर्दाखेरि तपाईँले हेर्नु सक्नुहुन्छ। वहाँनिर केटीहरूको मेकअपको सामान चाहिँ धेरै छ त्यहाँनिर, हेर्नु सक्नुहुन्छ। हाम्रो साथी वहाँनिर अब त्यस्तै हो। अब हामी अगाडि बढ्नेछौँ फेरि। खुल्ला ठाउँ रहेछ। बच्चाबच्चीहरूसँग त एकदम रमाइलो हुन्छ। हजुरहरूलाई सपिङ गर्न मन लाग्यो भने पनि एकदम राम्रै हुन्छ। यहाँनिर ट्रेन रहेछ, ट्रेन हेर्न सक्नुहुन्छ तपाईँहरूले। ट्रेन तपाईँहरूको बच्चाबच्चीलाई एकदम राम्रो गाइजहरूलाई रमाइलो हुनेछ, हेर्न सक्नुहुनेछ। हरेकको लागि हरेक सामान ब्यागहरू सबलाई किन्नको लागि छ। एकदम राम्रै छ। हाम्रो केटाहरू अगाडि हिँड्दैछ। यस, त्यही भन्दैछु म पनि। मास्क नलाइकन चाहिँ हजुरहरू घर बाहिरबाट निस्किनु होला भनेर म एकदम सुझाव दिँदैछु। किनभने अब अहिलेको बेला त्यस्तै छ नि त, मास्क नलाइकन भनेको कुरो त्यत्तिकै हिँड्नु हुँदैन। मास्क नलाइकन, मास्क इज भेरी नेसेसरी। यो कुरा बुझ्नुपर्ने हुन्छ हामी सबले है, किनभने अहिले त्यस्तै हुँदैछ नि त। अहिले
अहिलेको समय भनेको त्यस्तै हो, खराब हुन्छ। त्यसैले मास्क चाहिँ एकदम कृपया सबले मास्क लगाइदिनु होला भन्दैछु म, भन्ने आशा राख्दछु म। र मलाई थाहा छ सबले लगाउनु पनि हुन्छ। यहाँनिर यता घडी पसल रहेछ, वाच सोरुम रहेछ, एकदम राम्रो छ। वाचेसहरू पनि एकदम राम्रो। यहाँनिर पेस्ट्रीहरू पनि रहेछ। यहाँ पेस्ट्री हजुरहरूलाई पेस्ट्रीहरू किन्न मन लाग्यो भने पनि जान हुन्छ हजुरहरू। यहाँनिर नाइकीको सोरुम रहेछ। अहिले अलिक हाम्रो औकातभन्दा बाहिरको हो त्यो, त्यहाँ छिर्नु हुँदैन भन्ने चाहिँ म भन्दैछु। नछिर म, पैसाले पुग्दैन। केटाहरू छिर्ने भइसक्यो। अब केटाहरू छिर्ने भइसकेपछि त कसरी नछिर्नु। के हेर्न आएको जिग्री? के हेर्न आएको जिग्री? जर्सी हेर्न आएको अरे। जोर्डनको प्रमोसन गर्दिन। सुजहरू चाहिँ बबाल हेर्नु सक्नुहुन्छ तपाईँहरूले। जर्सिजहरू पनि छ। कसम बबाल छ सुजहरू। भ्यान्सहरू छ यहाँ है। 4,800 अरे एउटा जुत्तालाई। 4,800 जस्ट फर सू। It's a weird brand. Guys, के सोधेको थियौ तिमीले? कति भनेको थियो केटा? 1 inner jersey is 1,500 is damn. Yes, IC 1,500 भनेपछि तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले त भनेको थिएँ केटाहरूलाई हाम्रो औकातभन्दा बाहिरको कुरो हो। र पनि केटाहरू छिरो, यो किन छिरो भन्ने कुरो। कहाँ छ 100 हाउस? केटा ओ 100 हाउस यता छ। 100 हाउस सेकेन्ड फ्लोरमा नि। बेला भएको छैन हौ, बेला भएको छैन। 100 हाउसमा भूत छुतहरू हेर्न मिल्छ अरे भन्दैछ केटाहरूले। कहाँनिर छ? जाउँ। कालो हटाएर कोठाउँछ, पछाडिबाट आएर कोट्याउँछ। त्यति हो। लु सक्यो। अनि एकचोटि जाउँ न त। सेकेन्ड फ्लोर भन्दैछ त कहाँ हो? यहाँ बरु अप्ठ्यारो छ केटा। आउनु होइन न। टाइम भइसक्यो जाने भयो। सेकेन्ड फ्लोरदेखि यता भन्दैछ त कहाँनिर हो? अहिले हो नजाउँ भने। अन्त कहाँनिर हो बुझ्यौ तिमीहरूले? कसलाई थाहा छ? थर्ड फ्लोर कि ओइ कहाँनिर भनौ? सुन सुरुमा गएको कत्रो फ्री रहेछ। ओइ सौगात। गेट 2,799। लु यस्तो औकातभन्दा बाहिरको कुरा हो। केटाहरूले नहेर्दा पनि हुन्छ, तर केटाहरू छिरो। गाई त हामीलाई लाज लागेर, मलाई चाहिँ लाजै लागेर म बाहिर निक्लेको। केटाहरू अब एकछिन दिमाग चक्राएर आउँछ। त्यहाँ नाम सुनेपछि जोत्नै छिरिरहेको केटाहरू। रियाक्सन अब पक्रिनुहोस्। कति छिटो निस्किन्छ, केटाहरू कति छिटो निस्किन्छ भन्ने कुरो अब बिस्तारै थाहा हुन्छ। हेर्नुहोस् है गाइस, उहाँको रियाक्सनहरू औकात थाहा भइसक्यो। हाम्रो केटाहरू बाहिर निक्लेको छ। हेर्नुहोस् गाइस, लाग्दिउँ ल। दार्जिलिङ पब्लिक स्कुल अरे 100 हाउस भन्दै थियो केटाहरूले, तर सेट मिस भइएको छ हामी। तर ठिकै छ। अब हामी तल जाँदैछौँ। कताबाट हो? के खाने र? तर मिठो चाहिँ हुँदैन। ल मुजी अब जाउँ। 1-3-15 हुन आँट्यो। के बनायो? के हो केटा हो? आइसक्रिम नखाम हो? आइसक्रिम नखाम।
बरु बाहिरतिर पेस्ट्री पाइहाल्छ पेस्ट्री खाऊँ न बाहिरतिर गएर पेस्ट्री खाँदा भइहाल्छ केटा हो आऊ केटा सब हामी बाहिर निस्किन्छ 2-400 रुपियाँ ल्याएको छैन निस्किसकेको छौँ है सुन न 2-400 रुपियाँ ल्याएको हामी चाहिँ नाइककोमा छिर्छौँ क्या फेरि हो अनि केटाहरू यसरी सम्भव हुन्छ त अनि बार्गेनिङ पनि मिल्दैन क्या बार्गेनिङ अब केटाहरू अब ओकातै नमिलेको 2000 औकातै नभए 2000 7000 पर्नेमा छिर्छ केटाहरू अनि 200 रुपियाँ लिएर यस्तो हुन्छ त होइन ओकात त मिलेन नि त तर ठिकै छ अब उहाँ डिआईहरू हेर्नु उहाँ हेर्न सक्नुहुन्छ तपाईँ उहाँ डिआई उहाँ चाहिँ बडीगार्ड हो बडीगार्ड चाहिँ ततै हुन्छ नि किट यता हो उहाँनिर यता मेकअप किटहरू यता पाउँदो रहेछ हेर्न सक्नुहुन्छ राम्ररी मेकअप किटहरू चाहिँ यता पाउँदो रहेछ महिलाहरूको लागि उपयुक्त पसल यही हो तपाईँहरू हेर्न सक्नुहुन्छ केटाहरू पनि महिला बनिन केटाहरूलाई यो छ त केटाहरू किन्ने भने हाम्रो केटाहरूलाई यो छ किन्ने भने केटाहरूलाई यो सुहाउँछ यो झरेको छ फेरि हामी यहाँ राखिदिन आँटेको छौँ हामी फेरि जान आँटेको छौँ हामी फेरि जान्छौँ अब हामी जानु चाहिँ कहाँ जाने तर केटा मलाई त फेरि भोक पनि लाग्दै गयो ओए मलाई त फेरि भोक लाग्यो त हौ केटा के खानु के भन्यो अहिले भन न हामीले यो झारेको छौँ अब हामी यो राखिदिन्छौँ अब हामी जान्छौँ कराउँछ नि त नत्र त हामी अब सरले हामीलाई उहाँ फोटो खिचिदिनु भन्दै हुनुहुन्छ अब हामी सरको फोटो खिच्न पनि आइसकेको छौँ हेर्नु सक्नुहुन्छ अब सरहरूको फोटो खिच्छौँ हामी सरहरूको फोटो खिचिदिन्छौँ हामी हाम्रो गौतम सर चाहिँ यस हामी फोटो खिच्न गइरहेको छौँ तिमी त्यहाँ बस्छ म यहाँ बस्छु उठा न पुरै फोटो खिचिसकेको छौँ हामीले साथीहरूसँग हामीले फोटो पनि खिचिसकेको छौँ भेला हुने बेला भइसकेको छ कति लेवाको के खाने हामी कुल्फी खाऊ न केटाहरू कुल्फी खाने कि पेस्ट्री खाने जाने कि केक खाने त केटा हो केक आइसक्रिमै खाने आइसक्रिम खाने हामी केटाहरूले हामी आइसक्रिम खाने भनिसकेपछि हामी आइसक्रिम नै खाने केटा आइसक्रिम कहाँ पाउँछ जम त ल केटा आइसक्रिम कता पाउँछ ल के खालको आइसक्रिम खाने हामी कस्तो खालको खाने कस्तो खालको छ सोध रातो कालो निलो सेतो हरियो कस्तो खालको आइसक्रिम चाहिँ छ रबरी कुल्फी काजु बदाम कुल्फी ऑरेंज कुल्फी स्ट्रॉबेरी कुल्फी किन न कुन खाने केटाहरू डिसाइड गर त सुगर फ्री कुल्फी पनि रहेछ केटा सुगर फ्री यहाँ मसला अलिकति राम्ररी देखिएको छैन मैला रोटेट हालिदिन्छु क्यामेरा कोल्ड ड्रिङ्क हान्दियो के खाने केटा हो भन न खाने त खाने अर्को हो सस्तो एउटा 40 रुपैयाँ खाइदिनु न रोज कुल्फी खाइदिनु किनिहाल न सबको लागि छिटो लु ए सबभन्दा मिठो सबैभन्दा मिठो नोट हैन एउटा राम्रो 40 रोज कुल्फी खाऊ यहाँ हेर न मुनि यहाँ के छ रोज चकलेट कुल्फी दिन यो चकलेटको दिन आइसक्रिम पनि छ त किन कुल्फी नै खानु ल चकलेट खाइदिनु आइसक्रिम चाहिँ आइसक्रिम नि आइसक्रिम नहीं होगा इधर छिटो गर पर हमको आइसक्रिम चाहिए आइसक्रिम किधर है आइसक्रिम हजुर हाम्रो केटाहरूसँग छ आऊ हामी आइसक्रिम खाने भनेको तर यहाँ कुल्फी मात्रै छ अरे केटाहरू हामी आइसक्रिम नै खाने हामी आइसक्रिम नै खाने भइएको छ ल कता पाइन्छ ल यहाँ रहेछ तिनवटा माग न मसँग पनि छ त्यस्तै 100 छ दुईवटा तिनवटा
यस्तो गर न ल भयो ल भयो त एकछिन यो पकड त एकछिन यो पकड त एकछिन यो पकड म यो पैसा मिलाउनु गइरहेको छु एकछिन मैले पैसा मिलाइसकेको छु म पैसातिर हालिदिन्छ यसो पैसा म क्यामेरातिर धेरै हेर्दै हुनुहुन्छ त्यसैले मैले देखाइदिइहालेको सुमन भाइ हजुर ल कस्तो मिठो पड्केको छ यो के पड्केको मलाई थाहा भएन बरफ बेच्नु साथसाथै पड्काउनु बरफ बेच्दाखेरि पड्काउँदा पनि रहेछन् जाउँ अब ल आइसक्रिम मिठो मिठो भयो अब केटाहरू हामी जाउँ ओ यहाँ केटा यो मेरो मास्क खोलिदेऊ त यता यो गोजीतिर पनि हालिदिइहाल त अलिक माथि देखाउन कोटमा ल हुन्छ खोपाडहरू खोप्काहरू हुन्छ देखिन्छ क्या बाहिर कि खादिउँ खाँदैन खाँदा के हुन्छ अब हामी आइसक्रिम खाँदै हामी बाहिर निस्किँदैछौँ अब गाडीमै अब गाडीमा जाने हामी अनि आजको भ्लग चाहिँ हाम्रो अब यस्तोमा एन्ड हुन्छ एकचोटि पानी ट्याङ्कीमा सुरु हुन्छ एक्चुअली अब फेरि पानी ट्याङ्कीमा सुरु हुन्छ यता उता फ्राइड मेज क्युट आएर यो अरे हाम्रो क्लासको मोडलहरू हुनुहुन्थ्यो उहाँ तपाईँहरूले चिन्नु हुँदैन तर मोडलको मोडलहरू हो उहाँहरू दमक मोडलको मोडल दमक मोडलको मोडलहरू हो छिर्न चाहिँ म मास्क लाएरै छिरेको थिएँ गाइज अब कुल्फी खानु पर्यो नि त त्यसैले मास्क निकालेर निक्लेँ अब गाडीमा गएर हामी बस्न हालेको छौँ चक्लेट कुल्फी एकदम बबाल हुँदो रहेछ जेउस गाइस चक्लेट कुल्फी खाँदैछौँ अब लगभग म भ्लग चाहिँ आज यहीँ खतम गर्नुपर्छ होला आज भ्लगहरू धेरै लामो पनि भइसक्यो अब हामी हाम्रो भ्लग गाइड चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ हामी हाम्रो यी बसमा आइसकेको छौँ हेर्न सक्नुहुन्छ अब बजार पनि डुल्नु भन्दैछ केटाहरूले हामी के बजार पनि डुल्नु त अब केटाहरू मानेनन् गरिसकेपछि त केटाहरू धेरै डुल्यो आज गोलगप्पा खाएर आउँछ इन्डियाको अब अहिलेसम्म गोलगप्पा खान पनि जाने हामी तर अब अहिलेसम्म देखाउँछौँ तपाईँलाई